आएको डिनर छ। अहिले चाहिँ हामीले के भन्नुहुन्छ भने यहाँनिर सबै यहाँनिर लिइरहनु भएको छ, यो पकाउनको लागि चाहिँ होइन है, यो चाहिँ फेसमा लगाउनुको लागि चाहिँ अब आमाले राज भन्नुहुन्छ फेस प्याक। आमाले चाहिँ होम रेमेडिज बताउनुहुन्छ अब है, यो फेस प्याकको लागि चाहिँ के हालेर चाहिँ आमाले एकदम घरमै बनाउनुहुन्छ। त्यही अब के हाल्नुपर्छ यसमा भने, पहिला त्यो चामल पिसेको नि, हो चामल भिजेर पिसेको छ यसमा, दोबारा पिसेको छैन नि दोबारा, हजुर यसमा चाहिँ आमाले अलिक दही हाल्नुभयो है, 1.5 स्पुन कर्ड है हाल्नुभएको छ, माथि राख्नुपर्छ। त्यहाँदेखि एड गर्नुहुँदैछ कर्नफ्लोर है, हेरि हाल्नुहोस् तपाईँलाई पनि आमा जस्तो ब्युटी हुन चाहनुहुन्छ भने चाहिँ त्यहाँदेखि हाल्नुभयो होइन, कर्नफ्लोर हाल्नुभयो, कर्नफ्लोर हालेपछि निम्बु पनि आमाले स्क्विज गरेर हाल्नुहुँदैछ, निम्बुको रस अब यसलाई मजाले, टमाटर पनि हाल्छ तर अब हजुर टमाटर पनि हाल्छ कि तर मलाई चाहिँ अल्छी लाग्यो, टमाटर पनि हाल्दा हुन्छ तर हाल्दा पनि हुन्छ नहाल्दा पनि हुन्छ, इट्स अप्सनल है। आमाले हल्का अमाउन्टमा मैदा पनि हाल्नुपर्छ है, हल्का अमाउन्ट मैदा पनि हाल्नुहुन्छ होला है, कर्नफ्लोर हालेपछि हुन्छ नहाल्दा हुन्छ, मलाई चाहिँ अब मेन चाहिँ यो लेमनले नै यसको काम गर्दैछ किनकि लेमनमा भिटामिन सी हुन्छ हो, त्यही भएर चाहिँ लेमनले काम गरिहाल्छ। पहिल्यै गर्नुहुन्थ्यो यो मेडिस चाहिँ, त्यो बिचमा याङ्चेन भएकोदेखि चाहिँ आमाले त्यति याद गर्नुहुन्थेन किनकि याङ्चेनले गर्दा केही गर्नु पाउँदैन, त्यही भएर चाहिँ आमाले चाहिँ यो चाहिँ आज चाहिँ गर्नुहुँदैछ, हजुरहरू पनि देखाइदिनु हुँदैछ है। यसमा चाहिँ टमाटर पनि हाल्छ तर मैले चाहिँ अब हालिनँ, यसमा दही थियो निम्बु त्यो भएर टमाटर हाल्छ, त्यसको म अलग्गै त्यसको स्क्रब गर्छु म टमाटरको चाहिँ, मैले एप्लाई गर्नुहुँदैछ स्किनमा है ब्रसले मजाले बाक्लो मजाले सुकाउनुपर्छ है, अब हामीले लगाइसक्यो त्यहाँदेखि बादमा धोएर पनि देखाउनु छ कस्तो सुक्नु टाइम लाग्छ अन्डाको सुक्नु हाल्छ। तपाईँहरूले पनि यो घरमा युज गर्नु सक्नुहुन्छ घरेलु उपाय, यो चाहिँ हामीले होइन एफेक्ट हुँदैन केही पनि यसमा चाहिँ, गाइस अब बेसी बोल्नुहुन्छ कि त्यही भएर नि बोल्नु पाउँदैन ओठको माथि नलाउनु पर्ने किनकि यसलाई टाइट हुन्छ ल छिन जस्तो थियो कि फेस प्याक लाउँदा त सेम साँच्ची किचन फोटो किचन यसको त आमा हो, याङ्छेनको पापा सेम थियो कि आमालाई साँच्ची भनेको फेस प्याक लाउँदा, एकपल्ट यस्तै थियो याङ्छेनको पापालाई फेस प्याक लाउँदा त्यसको त आमा हो सेम ल के खानुभएको भर्खर उठेला याङ्छेन के खानुभएको, चाउमिन खाँदै रहेछ याङ्छेनले भर्खर उठेर गरिदेऊ याङ्छेन यता हेर त तिमी इभिनिङ खानामा आमाले यहाँ चाहिँ 430 राख्नु रेडी भयो है, टेक्न सक्नुहुन्छ के भने चाहिँ आमालाई चाहिँ खानु अप्ठ्यारो भयो खाना त कसरी खानुहुन्छ चपाउनु हजुर जस्तै आँसु पनि हुँदैन है मैले लागि चाहिँ नि फेसमा रिङ्क लगाउँछ खासैले गाइस अहिले चाहिँ आमा बाहिर मुख धुन जानुभएको छ होइन, त्यो लगाएपछि त एकदम प्रपरली लाइक स्क्रब गर्दैछ हल्का यसो मसाज गर्दै त्यो निकाल्नुपर्छ पानीले होइन, त्यसपछि त्यहाँदेखि घरमा तपाईँ जुनै फेस वास युज गर्नुहुन्छ त्यो युज गर्नुहोस् है, त्यो लाइक आफ्टर द्याट है अन्त आमा चाहिँ धुन जानुभएको छ है, आमालाई खाना खानु एकदम अप्ठ्यारो भएछ किनकि त्यो एकदम पक्राप्पै पार्छ स्किन होइन एकदम लाइक टाइट पार्छ नि त स्किन, त्यही भएर चाहिँ त्यही बेला हाँसु पनि हुँदैन होइन, हाँस्यो भने चाहिँ रिङ्कल आउँछ भन्नुहुन्छ है, सो अहिले हेर्नुहोस् आमाको फेस कस्तो देख्छ है, हामी धोएर आउँछ सो हेर्दै गर्नुहोस् होला आमाको खुबसुरतीको राज अनि आमाको टाइट स्किनको राज हेर्दै गर्नुहोस् होला है, हामीले फेस वास गरेर आउनुभएको छ है, हेर्नुहोस् कस्तो देख्दैछ स्किन है, क्लियर देख्दैछ नि आमाको स्किन है, सफा गोडो पनि हुन्छ होइन आज डिनरमा चाहिँ हामी छोला भटोर खाने, यहाँ चाहिँ डो पनि रेडी छ, अब यसलाई हल्का बेलिदिन्छु त्यहाँदेखि आमाले हुन्छ है मजाले बनाउँछ हामीले भटपटा छोला, आज चाहिँ हामी भटोर छोला खाने, यहाँ पनि यहाँनिर खाँदैछ छोला भटोर खाने,
So guys, you need a chola pani ready with this eye. I'll boil with this all the time. So, I'm going to ready to chola and bhatoray. आजको चाहिँ हाम्रो चाहिँ बेलुकाको डिनर छ छोले र भटोरे तर त्यस्तो रेस्टुरेन्टको जस्तो त भएन तर त्यो सब त मैले कोसिस गरेको थिएँ बनाउनको लागि यतिको चाहिँ भएको छ मजाको भएको छ है र हामी तातो त खाने टेस्टी भएको छ हामी घरकोलाई खानको लागि चाहिँ राम्रो भएको छ टेस्टी भएको छ कस्तो लाग्यो होला हजुरहरूले हेरेर कमेन्ट नमस्ते नमस्ते वेलकम छ हजुरहरूलाई फेरि च्यानलमा है आजको चाहिँ हाम्रो छोले भटोरे पनि लग्यो भनिहालेँ छोले र भटोरे नानी बस तिमी त्यहाँ तातो त खाउँ भनेको नि अब यसै खानु भनेको थिएँ तातो मिठो हुन्छ अलिकति अगाडि गर्नु यस्तो जुन कति भात खानु भनेर नि आज छोले भटोरे टुक्रा पनि चोप्ने नमस्ते गरिदेऊ नमस्ते पापा देखा देऊ पापा पापा हेलो नमस्ते भन फेरि नाम नाम गर्दै भन मेरो नाम याङचेन हो याङचेन ढोल्छन् लामा अबे मेरो नाम याङचेन ढोल्छन् लामा सो आज त्यही हो होइन त्यस्तो अब खास पनि छैन आजको ब्लग त्यही आमालाई हल्का हो हामीलाई एज अलवेज यस्तै हो कहिले ब्लगहरू राम्रोसँग दिँदैन है यति अहिले पनि पिर्दैछ हामीलाई यता पनि गरिदेऊ यता गरिदेऊ भ्युजहरूलाई मलाई माया गर्ने सबैजनालाई गरिदेऊ भ्याकुलो सबैजनालाई गुड नाइट फेरि आउँछु गुड नाइट एभ्रीवान एन्ड थ्याङ्क्स फर वाचिङ टिल द एन्ड आजको ब्लग मन पऱ्यो नि हजुरहरूले लाइक कमेन्ट सेयर एन्ड सब्सक्राइब गरिदिनुहोस् होला भने अङ्गला बाई गुड नाइट